हरे कृष्ण प्रभु। हरे कृष्ण। र निर्जला एकादशी एकदमै नजिक आएर र निर्जला एकादशीमा चाहिँ भक्तहरूको प्रश्न रहेको छ कि हामी निर्जला एकादशी किन मनाउँछौँ र यसका के फाइदाहरू एकदमै महत्त्वपूर्ण प्रश्न आउँछ। विशेष गरी निर्जला एकादशी जब आउन थाल्छ भने सबै भक्तहरूको पछाडि भिडियो सर्च गरेर हुन्छ कि भक्तहरूसँग सोधेर हुन्छ कि होइन, त्यसको जवाब पाउन खोज्नुहुन्छ। यसको एकदमै सरल उत्तर छ, हामी हरेक वर्ष सुन्दै आइरहेछौँ कि कसरी चाहिँ भीमसेनले चाहिँ कुनै पनि एकादशी गर्न नसके। उहाँले किनकि सबै 5 पाण्डवमा उहाँको दाजुभाइ, उहाँको सबले गर्नुहुन्थ्यो, उहाँको आमाले गर्नुहुन्थ्यो, तर आफैले चाहिँ नगर्न सकेर उहाँले चाहिँ व्यासदेवसँग जिज्ञासा राख्नुहुन्छ कि म चाहिँ एकादशी कसरी गर्छु। किनकि भीमसेनलाई पनि थाहा थियो कि यदि मैले एकादशी गरेन भने यत्रो पाप लेखेको छ, शास्त्रमा बताइएको छ कि यदि एकादशी गरेन भने त्यसले आमालाई हत्या गरेको, गौलाई हत्या गरेको, ब्राह्मणलाई हत्या गरेको, गुरुलाई हत्या गरेको यो सबैको पाप लाग्छ। त्यस्तो तर भीमसेनलाई पनि थाहा थियो कि म चाहेर पनि मेरो वृकोदर, यो उदर जुन छ वृक आग अग्निले जलन हुन्छ, पुरै एकदमै खाऊ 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 पुरै एकदम खान मागिरहेको हुन्छ, मैले त कुनै गर्न पाएर हुँदैन, मेरो लागि के उपाय छ भनेर व्यासदेवसँग जिज्ञासा राख्दाखेरि उहाँले भन्नुहुन्छ अलि ठिक छ, हजुरले सबै एकादशी गर्न सक्नुहुन्न भने कमसेकम एउटा एकादशी त गर्न सक्नुहुन्छ, निर्जला एकादशी। निर्जला एकादशी गर्नुहोस्, हजुरले सबै एकादशीको फल पाउनुहुन्छ, त्यसको सबै फल यो एकादशीले मात्र पाउनुहुन्छ। अब यो भन्दैमा कसैले यो सोच्ला कि अब त त्यसो भए 23वटा एकादशी गर्नै नपर्ने रहेछ, एउटै एकादशीले फल पाउँछ होइन, तर त्यस्तो होइन। भन्न खोजेको अरू एकादशीमा हामी प्योर चाहिँ एकादशी गर्न सकिरहेको हुँदैन। कहिले इभेन फल खाँदाखेरि फलमा नि इन्जेक्सन होइन, या मानौँ केही हामी एकादशीको बनाउँछौँ खाना, त्यसमा तेल राख्यो सूर्यमुखीको तेल पनि त्यो केमिकल जस्तो हुन्छ होइन। जे पनि हामी त्यो शुद्ध तरिकाले एकादशी गर्न पाइरहेको हुँदैन। केही न केही मुखमा हालिहाले कसरी न कसैसँग केही न केही भइहाल्छ, टुटिहाल्छ। त्यही भएर हाम्रो हरेक एकादशी प्योर नहुन सक्छ। त्यही भएर यो एकादशीमा त्यो सबैको भाइलेन्स हुन्छ। यो एकादशी गर्दाखेरि विशेष यो निर्जला एकादशीको एउटा मात्र उद्देश्य छ कि कसरी चाहिँ आफ्नो मतिलाई कृष्णको चरणमा लगाउने विशेष रूपले। र एउटा अर्को कुरा यो पनि सिकाउँछ कि हामी एक दिन नखाएर पनि बाँच्न सक्छौँ। हामी अन्नमय प्लेटफर्ममा भएको कारणले गर्दा हामीलाई के लाग्छ कि बाबरे बाबा नखाएर कसरी बाँच्नु, कसरी जीवन चल्नु। तर यो एकादशीमा भगवान्ले यस्तो राख्नुभयो कि कमसेकम यो हामीलाई फिलिङ होस्, थाहा होस्, ओहो नखाइकन पनि नपिइकन पनि होइन बाँच्न सकिन्छ। यसको अर्थ हामी शरीर होइन, हामी आत्मा, यो बुझाउनलाई पनि यो एकादशी एकदमै महत्त्वपूर्ण छ। प्रभुजी अनि निर्जला एकादशीमा चाहिँ सबैजना उत्साहपूर्वक चाहिँ व्रत बसिराख्नु भएको हुन्छ र म पनि बसिरहेको हुन्छु। र बेलुका हुँदा हुँदै चाहिँ कसैलाई एकदम गाह्रो परिस्थिति हुन्छ अनि गाह्रो परिस्थितिमा चाहिँ कसैले जल पिनुहुन्छ अनि त्यो के एकादशी भङ्ग हुन्छ अथवा के त्यसको अपराध लाग्छ? हो, यसमा यस्तो बताइएको छ, मानव कोही व्रत गर्ने प्रयास गर्दै हुनुहुन्छ, प्रयास गर्दा बेलुकासम्म अति नै गाह्रो भएर फेन्टै भएर ढल्न लाग्यो होइन। त्यस्तो व्यक्तिले यदि प्रयास गरे तर बिचमा अलिकति पानी खाइदियो भने पानी खानु एक तरिकाले व्रत भङ्ग हो पनि होइन पनि होइन। त्यस्तो यो दुईटै अवस्थामा फल पाउँछ उसले, किनकि उसले प्रयास चाहिँ गर्यो, पूर्ण प्रयास होइन। मेन यहाँ सिद्धान्त यो याद राख्नु पऱ्यो कि मैले कृष्णलाई स्मरण गर्न पाइरहेको छु कि छैन। यदि बरु पानी खाएर स्मरण गर्न सक्नुहुन्छ भने बरु पानी खाएर स्मरण गर्नुहोस्, मेन सिद्धान्त चाहिँ। तर त्यस्तो पाप लाग्ने, अपराध लाग्ने चाहिँ हुँदैन। तपाईँको अब कतिसम्म सहनशक्ति, कतिसम्म तपाईँको तपस्या गर्न सक्नुहुन्छ, यो केवल कृष्ण प्रसन्नताको लागि, भगवानको प्रसन्नताको लागि गर्ने हो। यसमा पाप लाग्ने, अपराध लाग्ने चाहिँ हुँदैन। उसको अब कति लेभलसम्म उसले कृष्णलाई सम्झ्यो त्यो चाहिँ महत्त्वपूर्ण।
प्रभुजी अनि कसैको चाहिँ निर्जला एकादशीमा औषधि लिनुपर्ने हुन्छ र उहाँहरूले चाहिँ यसमा के गर्न सक्नुहुन्छ? यो पनि धेरै समस्याहरू हुन्छ, किनकि यो भौतिक शरीरमा भएपछि त सबैको शरीर त राम्रो हुँदैन, केही न केही रोगहरू लागेको हुन्छ। यदि औषधि लिएन भने त फेरि झन् रोग बढ्ने भयो होइन। यसमा शास्त्रमा यस्तो बताइएको छ कि जो व्यक्ति बिरामी छ उहाँको लागि छुट छ, बच्चा जो छ 5 वर्षभन्दा तल उहाँको लागि छुट छ, त्यस्तो कडा नियम छैन। 80 वर्षभन्दा माथिको वृद्ध व्यक्तिलाई छुट छ, यस्तो सबै छुट छ। गर्भवती महिलालाई छुट छ होइन। यदि कोही व्यक्ति मानौँ हट्टाकट्टा नै छ होइन, एकदमै राम्रै स्वास्थ्य राम्रै छ, तर पनि उसले कुनै सानोतिनो घाउको औषधि लिनु पर्यो, ज्वरोको औषधि लिनु पर्यो होइन, त्यस्तोमा सहन सक्छ भने त बेस्ट हो। तर औषधि लिनै पर्ने छ भने औषधि लिनुपर्छ, किनकि त्यो आपतकालीन इमर्जेन्सी त्यो चाहिँ चल्छ, यसमा चाहिँ छुट छ। बिरामी, बच्चा, वृद्ध, गर्भवती महिला यसमा छुट छ, लिन मिल्छ, यसमा कुनै गाह्रो छैन। अनि प्रभुजी श्रील प्रभुपादजीले त प्रचार नै साह्रो गर्नुभएको छ, के प्रचारकले पनि एकादशीको पालन गर्नु जरुरी छ? यो पनि महत्त्वपूर्ण प्रश्न हो। खासमा कस्तो छ भने श्रील प्रभुपादले प्रचार नै सार हो भनेर भन्नुभएको छ, खासै फोकस त गर्नुभएको छैन एकादशी। तर हजुरले श्रील प्रभुपादको लीलामृत पढ्नुभयो भने प्रभुपाद लीलामृतमा एकजना के भन्छ जुन एकजनासँग बस्नुभएको थियो सुरुमा विदेश जाँदाखेरि, उहाँसँग पल, उहाँको नाम चाहिँ पल थियो। उहाँलाई प्रभुपादजीले पहिलो दिनको लेटरमा उहाँले आफ्नो जुन लेखिराख्नु भएको छ डायरी, त्यसमा लेख्नुभएको छ कि म एकादशी पल र म र एकादशी गरिरहेको छु, म र पल एकादशी गरिरहेको छु भनेर। यहाँ त्यो त्यति बेला सोच्नुहोस्, प्रभुपादजीले त्यस्तो अवस्थामा पनि पल एकजना नयाँ विदेशी मान्छेसँग एकादशी गर्न लागिराख्नु भएको छ, आफू पनि एकादशी गर्दै हुनुहुन्छ होइन। त्यसको अर्थ हामीले हरेक कुरा चाहिँ त्यो पुरै त्यो गरेको, प्रभुपादजीले पुरै फोकस गरेको मात्र गर्छु त्यस्तो छैन। तर यस्तो छ कि यदि प्रचार गर्नुहुन्छ, हजुरले बुक डिस्ट्रिब्युटर हुनुहुन्छ, बाहिर जानुहुन्छ, धेरै कुद्नुपर्ने छ भने त्यसमा चाहिँ हजुरले जल लिन सक्नुहुन्छ, यदि त्यस्तै गाह्रो छ भने। यदि त्यसमा पनि यदि जल नलिएर गर्न सक्नुहुन्छ भने त बेस्ट होइन। तर हजुरलाई लाग्छ कि मैले यदि जल लिएन भने मेरो शरीरलाई ह्याम्पर गर्छ, म प्रचार गर्न सक्दैन, म नाम लिन सक्दैन, त्यसो भए जल लिनुहोस्, जल खानुहोस्। त्यस्तै छ भने फल पनि खानुहोस् होइन। तर अन्न चाहिँ नलिनुहोस्, यति चाहिँ अन्न नलिनुहोस्, यति चाहिँ गरेर प्रचार गर्न सकिन्छ होइन। श्रील प्रभुपादले पनि त प्रचार गर्नुभयो, उहाँ जस्तो प्रचारक को हुनुहुन्छ, तर पनि उहाँ एकादशी बस्नु होइन। त यो भन्दैमा कि म प्रचारक हो गर्नु पर्दैन भने त्यो अलि त्यो हुन जान्छ। तर हजुरलाई अब शरीरको स्थिति कस्तो छ त्यो अनुसार पनि आफैलाई राख्न सकिन्छ। अनि प्रभुजी एकदम यो मेरो चाहिँ एकदम मनमा लाग्यो, एकदम गाह्रो पर्छ कि अहिले एकदम गर्मी बढिरहेको छ, विशेष गरी तराई एरियामा, र यस्तो गर्मीमा चाहिँ हामीले निर्जला एकादशी कसरी सजिलैसँग मनाउनु सक्छौँ? यो एकदमै खतरै छ। यो टिप्स कसैले तपाईँलाई बताउँदैन होला, एकदमै सरल तरिका छ। गाह्रो त बेलुका अलि रातितिर त हुन्छ, तर पनि यो प्रोसेस यदि फलो गर्नुभयो भने तपाईँलाई यो निर्जला एकादशी एकदमै सरल र सजिलो हुन्छ। जस्तै हजुरले थाहा छ कि भोलि एकादशी छ, निर्जला एकादशी, एक दिन अगाडि नै हजुरले त्यो हेभी अन्नहरू नलिनुहोस्, केही गर्नुहोस्। बेलुकातिर बरु पानी फलफुल खाएर लिनुहोस्, केही नलिनुहोस् बेलुकातिर। अनि राति पानी बरु खानुहोस्, जति पानी खानु छ पानी खानुहोस् होइन। र अन्न नलिनुहोस्। हाम्रो कस्तो हुन्छ भने भोलि निर्जला एकादशी, आज जति भक्को खाएको जे खानु छ खायो त्यस्तो हुन्छ। तर त्यस्तो हुन्छ, जति खानुभयो भने त्यति नै निर्जला एकादशीको दिन बडीले पानी माग्छ कि, र जति खानु भएन त्यति तपाईँलाई सजिलो हुन्छ। तर यसमा के गर्न सकिन्छ भने त्यो दिन अगाडि नै, एक दिन अगाडि नै हजुरले जल लिनुहोस्, बढीभन्दा बढी हल्का फल लिनुहोस्, हल्का प्रसाद लिनुहोस्। अनि जुन दिन निर्जला एकादशी हुन्छ हजुरले ठ्याक्कै वैष्णव क्यालेन्डरमा देख्नुभयो भने टाइम स्टार्ट हुन्छ कि कति बजेदेखि निर्जला एकादशी छ, त्योभन्दा अगाडि नै हजुरले
जल पिउन सक्नुहुन्छ मजाले, जति सक्यो जल पिउनुहोस् त्यो कुरा होइन। त्यसले गर्दा तपाईँलाई एकदमै खान्छ। जस्तै कहिले काहीँ टाइम हुन्छ तपाईँको 4 बजे हुन्छ निर्जला एकादशी स्टार्ट, कहिले 5:30 हुन्छ, कहिले 6 हुन्छ, कहिले 3:30 हुन्छ होइन। त्यो अनुसार चाहिँ गरेर अनि जल खाएर हजुरलाई अलिक धेरै नै सजिलो हुन्छ बेलुकासम्म खान। हुन त हजुरले हरि भक्ति विलासको अनुसार यदि एकादशी कडापूर्वक पालन गर्नुभयो भने त सबै 3 दिनसम्म निर्जला एकादशी हुन्छ, 3 दिनको। किन दशमी पनि एकादशी पनि द्वादशी पनि तिनटैलाई गर्नुपर्छ हरि भक्ति विलासको अनुसार। र हामी के भन्छ हामीलाई अहिले वैष्णव क्यालेन्डर अनुसार र जुन कति आचार्यहरूले दिनुभएको छ त्यो अनुसार चाहिँ एकदमै सजिलो छ कि यो प्रोसेस यदि फलो गर्नुभयो भने सजिलै तरिकाले हामीले एकादशी निर्जला एकादशी सफल बनाउन सक्नुहुन्छ। रोजी अनि धेरैजनाको प्रश्न रहेको हुन्छ कि हामीले निर्जला एकादशी शुक्रबार मनाउने कि शनिबार? कतिको शुक्रबार कतिको शनिबार भन्नुहुन्छ। सबले नपढेर वैष्णव क्यालेन्डर नदेखेर मान्छेहरूलाई धेरै कन्फ्युजन हुन्छ। यसमा चाहिँ प्योर जुन स्मार्तहरूले गर्ने व्रत हो एकादशी, उहाँहरूले शुक्रबार मनाउनुहुन्छ, त्यो पनि ठिक छ। तर वैष्णवहरूले जुन एकादशी मनाउनुहुन्छ त्यो चाहिँ शनिबार, जुन यो पालि निर्जला एकादशी गरेको छ शनिबार, यो एकादशी मनाउनुहुन्छ जुन वैष्णव एकादशी निर्जला एकादशी छ। त यसमा कस्तो हुन्छ भने यदि कसैले शुक्रबार स्मार्तहरूको जुन कर्मकाण्ड अनुसार बनाइएको एकादशी छ त्यो मनायो भने भौतिक लाभ पाउँछ। यदि उसले चाहिँ शनिबार जुन वैष्णवहरूको एकादशी छ त्यो एकादशी मनायो भने उसले चाहिँ आध्यात्मिक लाभ पाउनुहुन्छ, त्यसमा भक्ति पाउनुहुन्छ। र त्यसमा पनि यति चाहिँ याद राख्नु पर्यो भगवान नामको जप र भगवानमा कति तपाईँको स्मृति लागिरहेको छ। अनि एउटा अर्को कुरा म जोड्न चाहन्छु, त्यो दिन आफैले फास्टिङ गर्ने, फेरि भगवानलाई फास्टिङ गराउने होइन, भगवानलाई चाहिँ मजाले मिठो बनाएरै खुवाउने, आफू चाहिँ फास्टिङ गर्ने। धेरैजनाको यस्तो लाग्छ कि अब प्रसाद आयो, जगन्नाथपुरीको प्रसाद आयो, प्रसाद भोग लगाइसक्यो, त्यो प्रसाद म कसरी अवहेलना गरौँ, खाइदिनु, त्यस्तो होइन। किनकि चैतन्य महाप्रभु स्वयं आफै त्यहाँ जब जगन्नाथपुरीमा हुँदाखेरि उहाँलाई प्रसाद लिएर आउनुहुन्छ जगन्नाथ पण्डित अनि सार्वम भट्टाचार्य लिएर आउँदाखेरि जगन्नाथपुरीमा जब महाप्रभु जप गरेर आउँछ त्यति बेला प्रसाद ल्याउने बित्तिकै राख्दा महाप्रभुले त्यति बेला सिधै दण्डवत गर्नुहुन्छ कि अनि सब भक्तले दण्डवत गर्नुहुन्छ कि प्रसादलाई। अनि प्रसादको अगाडि साले एकदम जपेको गर्नुहुन्छ होइन। उहाँ जप्दै दिन निकाल्दैन, जबको द्वादशी आउँछ अनि खानुहुन्छ। एकचोटि गौरकिशोर दास बाबाजी महाराज यस्तै हुन्छ, उहाँले पुरै ब्रजमा हुँदाखेरि वृन्दावनमा हुँदाखेरि उहाँले सबलाई इन्फर्म गर्नुहुन्छ कि आज विशेष निर्जला एकादशीको दिन फिस्ट गर्ने हामी, महाफिस्ट। सब ब्रजवासी खुसी हुन्छ, यहाँ बैरागी बाबाले के महाफिस्ट गर्छ होला, तर पनि जाउँ न के फिस्ट होला भनेर सबजनाले बोलाएर एक ठाउँमा बसाउनुहुन्छ अनि भन्नुहुन्छ आज हरिनाम महामन्त्रको फिस्ट गर्ने, आज सँगै बसेर 108 मालाको फिस्ट गर्ने। त्यसपछि हरि बोल अनि तपाईँको कतिजनाले हरि बोल भन्छ, कतिजनाले लाग्छ ए यस्तो पो फिस्ट हो। वास्तवमा हरिनामको पनि एउटा फिस्ट, यो जुन हामी भोजन गर्छौँ प्रसाद हुन्छ यो त शरीरको लागि, तर हरिनाम फिस्ट जुन छ नि यो आत्माको लागि, आध्यात्मिक उन्नतिको लागि। त्यसमा चाहिँ क्लियर हुनुपर्छ हामी कुन दिन मनाउने, यसको बारेमा सर्च गर्नुहोस्, वैष्णव क्यालेन्डर डाउनलोड गर्नुहोस्, हाम्रो स्कोमद्वारा एउटा बनाइएको छ वैष्णव क्यालेन्डर, त्यसमा पुरै स्पष्ट रूपमा बताइएको हुन्छ कि शनिबार हो कि शुक्रबार, तपाईँको लोकेसन अनुसार त्यो ठाउँ कुन दिन एकादशी पर्छ ठ्याक्कै बताइदिनुहोस् तिथि अनुसार। त धेरै धेरै धन्यवाद गुरुजी, हजुरले यो प्रश्नहरूको उत्तर दिनुभयो र यो उत्तरले चाहिँ धेरै हाम्रो भक्तहरूलाई सहज हुनेछ कसरी निर्जला एकादशी पालन गर्ने। र यस्तै प्रश्न रह्यो भने फेरि हजुरलाई जिज्ञासा हुन्छ। हरे कृष्ण। हरे कृष्ण।